नमस्ते। श्रीमद्भागवत गीता यथास्वरूपम् अध्याय एकं श्लोक उवाच। अध्याय एकम् ओम श्री गणेशाय नमः। हरेक ग्रन्थ पढ्नु अघि हामीले गणेशको नाम जपिने गरिन्छ। अब सुरु गरौँ। अध्याय 1। धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सवः मामकाः पाण्डवाश्चैव किमकुर्वत सञ्जय। धृतराष्ट्रले सञ्जयलाई भने, हे सञ्जय, कुरुक्षेत्रको धार्मिक तीर्थस्थलमा युद्ध गर्ने मनसायले गएका मेरा र पाण्डुका छोराहरूले के गरे? धृतराष्ट्र जन्मैदेखि अन्धा थिए र सञ्जयलाई ऋषिका कारणले दिव्य दृष्टि प्रदान थियो। त्यही भएर उनले कुरुक्षेत्रमा भएका सम्पूर्ण घटनाहरू आफ्नो दिव्य दृष्टि मार्फत देख्न सक्दथे। धृतराष्ट्रलाई यो कुरा पूर्ण रूपमा विश्वस्त भएका थिए कि उनका छोरा र पाण्डुका छोराहरू कहिले पनि मिल्ने छैनन्। युद्ध कुरुक्षेत्रको धार्मिक तीर्थस्थलमा हुँदै थियो, जहाँ स्वयं स्वर्गका देवताहरू आएर कहिलेकाहीँ बस्ने गर्दथे। अर्थात् त्यो कुरुक्षेत्रको महत्त्व निकै ठुलो थियो र यो कुरा हाम्रो वैदिक सनातन धर्मका ग्रन्थहरूमा पनि पाइन्छ। र उनी यो कुरामा पनि विश्वस्त थिए कि पाण्डुका धर्मनिष्ठ, कर्तव्यपरायण, पवित्र योद्धा र शूरवीर पुत्रहरूलाई त्यो पवित्र धार्मिक तीर्थस्थलको पक्कै पनि अनुकूल र राम्रो असर पर्छ। तर आफ्ना अधर्मी, अनैतिक, असान्दर्भिक र कलुषित आफ्ना पुत्रहरूमा त्यो धार्मिक तीर्थस्थलले पक्कै पनि प्रतिकूल असर पार्छ भन्ने कुरामा उनी पूर्ण रूपमा विश्वस्त थिए। त्यही भएर उनी यो प्रश्न गर्दैछन् कि उनीहरू के गर्दैछन्, जबकि उनलाई थाहा छ कि आफ्ना छोराहरू र पाण्डुका छोराहरू मिल्दैनन्। तब पनि उनी सञ्जयलाई सोध्दैछन्। र धृतराष्ट्र अन्धा मात्र थिएनन्, उनी धार्मिक दृष्टिबाट पनि वञ्चित थिए। त्यही भएर अब सञ्जयले भन्छन्, दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनम् अब्रवीत्। अर्थात् हे राजा धृतराष्ट्र, सञ्जयले भन्छन्, हे राजा धृतराष्ट्र, पाण्डु पुत्रहरूको सैन्य शक्ति देखेर राजा दुर्योधन गुरुको नजिक गएर भन्दछन्। यहाँ धार्मिक दृष्टिकोणबाट पनि वञ्चित भएका कारणले धृतराष्ट्रको खुट्टा र हातलाई छुप्दै सञ्जयले युद्धमा भएको सम्पूर्ण कुराहरू बताउँदैछन्। अब उनी दुर्योधनले गुरुलाई गएर के भने भन्ने कुरा आफ्नो दिव्य दृष्टिले देखेर यो कुरा आफ्नो राजा धृतराष्ट्रलाई भन्दैछन्। र उनी भन्छन् कि पश्यैतां पाण्डुपुत्राणामाचार्य महतीं चमूं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। दुर्योधनले गुरुलाई भन्छन्, हे गुरु, हे आचार्य, हजुरको प्रिय शिष्य द्रुपदका छोराहरूले सम्हालेको वा बनाएको, व्यवस्थित गरेको सैन्य शक्तिलाई एकपटक हेर्नुहोस्। वास्तवमा द्रोणाचार्य दुर्योधन एउटा राजनीतिज्ञ र कुशल कूटनीतिज्ञ पनि थिए। उनी र पहिल्यै पनि राजा द्रुपद र आफ्नो द्रोणाचार्यको राजनैतिक कारणले मनमुटाव वा मतभेद भएको थियो। त्यसैले द्रुपदले आफ्नो एउटा ठुलो विशाल यज्ञ आयोजन गर्छन् र जसमा उनी सफल पनि हुन्छन्। र त्यस यज्ञ बापत उनले ईश्वरसँग यो वरदान पाउँछन् कि उनले माग्छन् कि मैले यस्तो पुत्र प्राप्त गर्न सकूँ जसले द्रोणाचार्यलाई समेत मार्न सक्षम होस् भनेर माग्दछन्। त्यसैले तर पनि द्रुपदको त्यस्तो वरदान थाहा हुँदै पनि जब द्रुपदको छोरा धृष्टद्युम्न सैन्य शिक्षाको लागि द्रोणाचार्यको आश्रम जान्छ, तब द्रोणाचार्यले खुसी भएर सहर्ष उलाई सम्पूर्ण सैन्य शिक्षाको ज्ञान दिन्छन्। यसले यो कुरा प्रश्न पार्छ कि गुरुको धर्म शिक्षा हो र शिक्षा दिनु संसारको सम्पूर्णता हो। यसैले यो कुरामा यसबाट पनि थाहा हुन्छ कि द्रोणाचार्य कति पवित्र र धर्मनिष्ठ स्वभावका थिए।
र फेरि भन्छन् कि अत्र सुरा महेशवासा भीमार्जुन समायुधि युयुधानो विराटश्च द्रुपदश्च महारथः। यहाँ यो पाण्डव सेनामा भीम र अर्जुन समानका लडाईँ गर्ने महारथीहरू युयुधान, विराट तथा द्रुपद जस्ता अनेक वीर धनुधारीहरू पनि छन् भन्ने कुरा दुर्योधनलाई राम्ररी थाहा थियो र यही कुरा उनले भनेका छन्। यो श्लोकले भन्न खोजेको अर्थ यही हो। र हुन त द्रोणाचार्यको अत्यन्त ठुलो सैन्य शक्तिका अगाडि धृष्टद्युम्न धेरै महत्त्वपूर्ण बाधक थिएनन्, त्यही पनि त्यहाँ अरू महान योद्धाहरू थिए जसबाट तिनलाई डर थियो। तीमध्ये हरेक योद्धाहरू भीम र अर्जुनकै समान दुर्जय थिए। तिनीहरूलाई दुर्योधनले विजयका बाटोमा ठुलो अवरोध र बाधक मानेका थिए। दुर्योधनलाई भीम र अर्जुनको बल कति छ भन्ने कुरा थाहा पूर्ण रूपमा थियो, त्यसैले यी दुई भाइसँग उनले अरूको तुलना गरेका छन्। यहाँ अब फेरि भन्छन् कि धृष्टकेतुश्चेकितान काशीराजश्च वीर्यवान् पुरुजित कुन्ती भोजश्च शैव्यश्च नरपुङ्गव। अब यहाँ भन्छन् महान वीरहरू तथा धृष्टकेतु, चेकितान, काशीराज, पुरुजित, कुन्तीभोज र शैव्य जस्ता शक्तिशाली योद्धाहरू पनि तिनको सेनामा छन् भनेर दुर्योधनले सम्झाउँछन्। फेरि भन्छन् गुरुलाई र फेरि अनि भन्छन् कि युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान् युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान् सौभद्रो द्रौपदेयाश्च सर्व एव महारथा। यसको तात्पर्य के हो भने यहाँ पराक्रमी युधामन्यु, अत्यन्त शक्तिशाली उत्तमौजा, सौभद्राको छोरा र द्रौपदीका छोराहरू छन्। यी सबै योद्धाहरू महावीर हुन् र यिनीहरूलाई जित्न अत्यन्तै कठिन छ भन्ने कुरा पनि दुर्योधनलाई थाहा थियो र यो कुरा उनले गुरुलाई भन्दैछन्। अस्माकं तु विशिष्टाये तान्निबोध द्विजोत्तम नायका मम सैन्यस्य संज्ञार्थतान् ब्रवीमि ते। हे ब्राह्मण श्रेष्ठ, भन्छन् फेरि तपाईको जानकारीका लागि म सैनिकहरूको सञ्चालनमा विशेष दक्ष मेरा सेनापतिहरूका बारेमा पनि केही भन्छु भनेर उनले गुरुलाई भन्दछन्। भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जय अश्वत्थामा विकीर्णश्च सौमदत्तिस्तथैव च। मेरा सैनिकहरूमा सदा सर्वदा विजयी हुने हजुर स्वयं अर्थात् द्रोणाचार्य स्वयं, भीष्म, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकीर्ण र सोमदत्तका छोरा भूरिश्रवा आदि हुनुहुन्छ भनेर उनले प्रश्न पार्छन्। र यसरी हाम्रो 8वटा श्लोक आज पुरा हुन्छ। 8औं श्लोक उवाच आज पुरा भएको छ र यसरी चाहिँ हाम्रो महाभारतको युद्धको यथार्थ वर्णन हाम्रो श्रीमद् भागवत गीतामा गरिएको छ। श्रीमद् भागवत गीता एउटा सर्वश्रेष्ठ संसार जगतले मानेको ठुलो अध्यात्म विज्ञान पनि हो। यसमा ज्ञानको भण्डार छ। यो विज्ञानको दृष्टिले पनि अत्यन्त महत्त्वपूर्ण पुस्तक मानिन्छ। यहाँसम्म कि नासामा अरू कुनै पुस्तकहरू छैनन्, उनीहरूको सङ्ग्रहालयमा अरू कुनै धर्मको पुस्तक छैन, तर श्रीमद् भागवत गीताको एउटा वास्तविक कपी अमेरिकाको नासाका वैज्ञानिक सङ्गठनले पनि राखेका छन्। हाम्रा वेदहरूलाई पनि त्यहाँ राखिएको छ। श्रीमद् भागवत गीता भगवान श्री कृष्णले आफैले अर्जुनलाई भनेका वचनहरू हुन् र यी वचन भागवत गीतामा यथारूपमा भनिएको छ र भागवत गीताका श्लोकहरूलाई त्यसरी व्याख्या गर्नुपर्छ जुन त्यसको सही अर्थ हुन्छ। तर अहिलेको समयमा धेरै व्यक्तिहरू छन् जसले भागवत गीतालाई आफ्नो रूपमा व्याख्या गरेका छन्, किनकि संस्कृतमा एउटै अर्थको धेरै अर्थ हुन जान्छ। त्यही भएर कसैले हाम्रो
श्रीमद् भागवत गीताको नकारात्मक प्रचार पनि गरेका छन्। वास्तवमा त्यो ज्ञानको कमी हो। तिनीहरूलाई शब्दको अर्थ थाहा नहुन सक्छ। तर हाम्रो धर्मग्रन्थ श्रीमद् भागवत यथास्वरूपम सदा सर्वदा सम्पूर्ण ग्रन्थहरूभन्दा धेरै राम्रो, धेरै उत्कृष्ट मानिन्छ। यो वैष्णव वर्गको लागि मात्र नभएर सम्पूर्ण मानव जगतको कल्याणको लागि श्रेष्ठतम पुस्तक पनि मानिएको छ। सम्पूर्ण सन्त, महन्त, महर्षि, वेद व्यास स्वयंले पनि यो पुस्तकलाई अत्यन्त महत्त्वपूर्ण मानेका छन्। यसर्थ यो पुस्तकको अवहेलना नगरौँ। आफ्नो धर्मको बारेमा पनि यो खाली समयमा जानौँ। यही नै हाम्रो ठुलो उपलब्धि हुन सक्नेछ भन्ने यति भन्दै आज बिदा हुन चाहन्छु। इति श्री